सीट संख्या नतोकी कार्यदलले बुझाए प्रतिवेदन। आज शीर्ष बैठक बस्ने। क्रिकेटर सन्दीप लामिछाने राष्ट्रिय टिमबाट निलम्बित। महानगरको दाबी। सडक र ट्रान्सफर्मर स्टेशनको सबै फोहोर उठ्यो। कोजाग्रत पूर्णिमाको दिन उम्मेदवारी दर्ता। अरण्यको पाँडे पछि रवि लामिछानेको पार्टीमा बालेन टिमका सदस्य पनि। भन्सार छलेर ल्याएको 1 करोडको चिनी र चामल बरामद। म्यानमारमा घिमिरेर मलेसियामा पौडेल राजदूत नियुक्त। 5 दिने भ्रमण नेपाल सकेर फर्के राजदूत सेनाध्यक्ष पाण्डे। हेलो मेयर खाल्डाखुल्डी कहिले पुर्ने भन्दै पोखराका मेयरलाई प्रश्न। 10 दिनभित्र बहाल कर तिर्न सेना र प्रहरीलाई काठमाडौँ महानगरपालिकाको पत्र। कंग्रेस प्रवक्ता डाक्टर महत काठमाडौँ 5 बाट चुनाव लड्ने। पछिल्लो 24 घण्टामा नेपालमा 227 जनामा कोरोना संक्रमण पुष्टि। थप 1 जनाको मृत्यु। बन्दा बन्दै साँगुरो भयो गौतम बुद्ध विमानस्थलको टर्मिनल। गायक शिव परिवारको असंवेदनशील टिप्पणी। बलात्कारलाई व्यवसाय बनाउनेको भण्डाफोर गरौं। सोमबार देशभरका फिल्म हल बन्द गर्ने चलचित्र संघको निर्णय। यसपटक जनताले पार्टी मात्र हेरेर भोट हाल्दैनन् भन्दै रामकुमारी झाँक्रीको भनाई। सन्दीप लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी। क्यानलाई सन्दीप लामिछानेको आग्रह। कानुनी उपचारका लागि सहयोग गर्नुस्। अदालत भवनको 2 तला माथिबाट हाम फालेर भागेका थिए विश्वकर्मा। पशुपतिका अव्यवस्थित संरचनामा पनि बालेन शाहको कडा एक्सन। सेना र प्रहरीलाई बालेन शाहको पत्र। 10 दिनभित्र कर नबुझाए कारबाही गरिने। ऋषि कटेल प्रति प्रचण्डको आक्रोश। मुद्दा हालेर नेकपा फुटाउने तपाई नै होइन, यसबारे पुरै जानकारी। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्यूज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आरण्य उपाने। आज मिति विक्रम सम्म 2079 साल भदौ 24 गते शुक्रबार, इस्वी सम्म 2022 सेप्टेम्बर 9 तारिक। आज भदौ शुक्ल चतुर्दशी इन्द्र जात्रा अनन्त चतुर्दशी पूर्णिमा व्रत रहेको छ। दर्शक महानुभावहरू यसको तपाईहरुमाझ हार्दिक मंगलमय शुभकामना। दर्शक महानुभावहरू सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य समाचारहरू लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम लेखिदिनुहोला। दर्शक महानुभावहरू देशभित्रबाट हेर्नु भएको छ भने आफ्नो गाउँ ठाउँ शहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजका मुख्य समाचार सुरु गरौँ। क्रिकेटर सन्दीप लामिछाने राष्ट्रिय टिमबाट निलम्बित भएको प्रसङ्गबाट। नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय टिमका कप्तान सन्दीप लामिछानेलाई निलम्बन गरेको छ। उनी विरुद्ध एक किशोरीले बलात्कारको उजुरी दिएकी थिइन् र बिहीबार जिल्ला अदालत काठमाडौँले सन्दीप विरुद्ध पक्राउ पुर्जी समेत जारी गरिसकेको छ। कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लका अनुसार बिहीबार बसेको क्यानको कार्य सम्पादन समितिको बैठकले सन्दीपलाई राष्ट्रिय टिमबाट निलम्बन गर्ने निर्णय समेत गरेको थियो भने अदालतले पक्राउ पुर्जी जारी गरिसकेका कारण उनलाई निलम्बन गरेको मल्लले बताएका छन्। दर्शक महानुभावहरू काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नेपाली सेना र नेपाल प्रहरीलाई बहाल कर बुझाउन पत्र पठाएको छ। आज नेपाली सेना र नेपाल प्रहरीलाई पत्र पठाउँदै 10 दिनभित्रमा वडा कार्यालयमा गई बहाल कर बुझाउन भनेको छ। आफ्नो क्षेत्रभित्र बहालमा लगाई बहाल आम्दानी गरेको देखिएकाले काठमाडौँ महानगरपालिकाको सम्बन्धित वडा कार्यालयमा बहाल कर बुझाउन अनुरोध गरेको हो। पटक पटक ताकेता गर्दा पनि हालसम्म नबुझाएको भन्दै बहाल आम्दानी विवरण सहित पत्र प्राप्त भएको 10 दिनभित्रमा बहाल कर र त्यसको जरिमाना पनि बुझाउन भनिएको छ। यदि यो अवधिमा पनि कर नबुझाए महानगरपालिकाको राजस्व ऐन 2075 बमोजिम कारबाही गरी सरकारी बाँकी सरह असुलुपर गर्न प्रक्रिया अगाडि बढाउने समेत महानगरको पत्रमा उल्लेख गरिएको छ। काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भएपछि बालेन्द्र शाहले राजस्व असुली र अवैध संरचना भत्काउने अभियानलाई तीव्र पारेका छन्। यसअघि मेयर शाहले नेपाल विद्युत प्राधिकरणलाई पनि कर तिर्न भन्दै पत्र लेखिसकेका छन्। गायक शिव परियारले पछिल्लो समय बलात्कारका घटनालाई लिएर आपत्तिजनक प्रतिक्रिया दिएका छन्। नेपाल सरकारलाई सम्बोधन गर्दै उनले बलात्कारलाई व्यवसाय बनाउनेहरूको भण्डाफोर नगरिए नेपाल बलात्कारीहरूको देश हो भन्ने नजिर स्थापित हुने बताएका छन्। कृपया यति बेला सबै वर्ग सम्प्रदाय जात र धर्म नेपालीहरूले नेपालमा मौलाएको बलात्कार व्यवसायको भण्डाफोर गर्न जरुरी देख्छु भन्दै उनले फेसबुकमा लेखेका छन्। तर स्टाटस पोस्ट गरेको केही मिनेटमै उनले यसलाई हटाएका छन्। यद्यपि सामाजिक सञ्जालमा पोस्टको स्क्रिनशट भाइरल बनिरहेको छ। कतिपयले शिवलाई बहिष्कार गर्नुपर्ने भन्दै स्टाटस पनि लेखेका छन् भने बलात्कार जस्तो गम्भीर विषयलाई सामान्यकरण गर्न नहुने धेरैको मत रहेको छ। गायक परियार राजनीति र सामाजिक विषयवस्तुमा टिप्पणी व्यक्त गर्ने कलाकारमा पर्छन्।
जबरजस्ती करणीको आरोप लागेपछि नेपाली क्रिकेट टिमका कप्तान सन्दीप लामिछानेले नेपाल क्रिकेट संघ क्यानलाई गुहारेका छन्। लामिछानेले कानुनी उपचारका लागि सहयोग गर्न क्यानलाई आग्रह गरेका छन्। हाल क्यारिबियन प्रिमियर लिग खेल्ने वेस्ट इन्डिज जमैकामा रहेका सन्दीपले क्यानसँगको कुराकानीमा कानुनी लडाईँ लड्ने बताएका छन्। कानुनी उपचारका लागि सहयोग गर्नुस् भन्ने कुरा भएको छ। क्यान सचिव प्रशान्त विक्रम मल्लले भनेका छन्। एक 17 वर्षीय बालिकाले जबरजस्ती करणी गरेको भन्दै सन्दीप विरुद्ध बलात्कारको उजुरी दर्ता गरेकी छन्। सन्दीपलाई आरोप लागेको खबर सार्वजनिक भएपछि क्यान अध्यक्ष चतुरबहादुर चन्द बुधबार बेलुका काठमाडौँ आइपुगेपछि क्यानका पदाधिकारी बीच छलफल समेत भएको थियो र प्रहरीले यस विषयमा छानबिन गरिरहेकाले क्यानले अहिले सन्दीपमाथि एउटा एक्सन लिएको छ र उनलाई निलम्बन पनि गरिएको छ र क्यानले साथमा छानबिनमा सहयोग गर्ने पनि बताएका छन्। यस्तै सन्दीपले सीपीएल खेलेर मात्र फर्कने भएका छन् भने बुधबार राति भएको जमैका तल्लावासको खेलमा पनि सन्दीपले खेल्न पाएका थिएनन्। नेपाल चलचित्र संघले सोमबार देशभरका सिनेमा हल बन्द गर्ने निर्णय गरेको छ। आज बसेको संघको कार्यसमिति बैठकले यस्तो निर्णय गरेको महासचिव नरेन्द्र महर्जनले जानकारी गराउनु भएको छ। सांकेतिक विरोध स्वरूप हल बन्द गर्ने निर्णय गरेको जनाइएको छ। चलचित्र निर्माता संघले शुक्रबार मात्रै फिल्म प्रदर्शन गर्ने निर्णय गरेपछि चलचित्र संघले यस्तो निर्णय गरेको हो। कार्यसमिति बैठकले चरणबद्ध आन्दोलनका क्रममा अथवा कार्यक्रम पनि घोषणा गरेको छ। कार्यसमिति बैठकपछि जारी विज्ञप्तिमा संस्थाका सदस्यहरूको मानमर्दन हुने गरी अनर्गल आरोप लगाएको प्रति सांकेतिक विरोधको कार्यक्रम घोषणा भएको जनाएको छ। सोही कुराको विरोध गर्न भदौ 27 गते सोमबार हल बन्द गर्ने निर्णय भएको उल्लेख गरिएको छ। फिल्म सेन्सर गर्दा अनावश्यक दुःख दिएको भन्दै अग्रिम बुकिङ नखोलिएको प्रष्टीकरण पनि संघले दिएको छ र हाम्रा सदस्यमाथि यस प्रकारका अनर्गल आरोप बाधा र अवरोधहरू कायम रहे अझ कडा आन्दोलनमा जाने चेतावनी पनि दिन्छौं भन्दै विज्ञप्तिमा उल्लेख गरिएको छ। पशुपति क्षेत्रमा रहेका अव्यवस्थित संरचना हटाउन काठमाडौँ महानगरपालिकाले पहल थालेको छ। काठमाडौँ महानगरपालिकाले सूचना जारी गर्दै अव्यवस्थित संरचनाहरू तत्काल हटाउन आग्रह गरेको थियो, तर अटेर गरेको भन्दै अव्यवस्थित संरचना हटाउन थालिएको महानगरपालिका वडा नम्बर 8 का अध्यक्ष आशामान संगतले जानकारी दिनुभएको छ। पटक पटक आग्रह गर्दा समेत पसल तथा व्यवसायहरूले नमानेपछि आफै फिल्डमा उत्रिनु परेको संगतले बताएका छन् र उनले काठमाडौँ महानगरले अव्यवस्थित संरचना हटाउँदै आइरहेको र वडा अध्यक्षहरूले यसमा साथ समर्थन रहेको र अव्यवस्थित संरचनाहरू खाली गराउन सके सबैमा समस्याको समाधान हुने पनि बताएका छन्। दर्शक महानुभावहरू, पशुपति क्षेत्रको अथवा पशुपति मन्दिरभित्रको महानगरले हटाएका संरचनाहरू अथवा पसलहरूको भिडियो तपाईहरूलाई हामीले यो च्यानलमा राखेका छौं। हाम्रा अघिल्लो भिडियोहरू गएर तपाईहरूले हेर्न सक्नुहुनेछ। नेकपा एकीकृत समाजवादीकी केन्द्रीय सचिव रामकुमारी झाँक्रीले आगामी निर्वाचनमा जनताले मत दिने बेलामा पार्टी मात्रै नहेर्ने बताएकी छन्। आज बुटवलमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै झाँक्रीले उम्मेद्वार र एजेन्डालाई हेरेर जनताले मत दिने तर्क गरेकी छन् र नेकपा एमाले ल्याएका पानी जहाज रेल जस्ता मुद्दामा जनता नअल्मिलिने भन्दै उनले स्थानीय माग र आवश्यकताका एजेन्डा ल्याउने दल र उम्मेद्वारलाई यसपटक जनताले मत दिने दावी गरेकी छन्। एमाले नेता गोकर्ण विष्टको नाम नलिई उनले गुल्मी 2 मा पटक पटक चुनाव जिते पनि त्यहाँको विकास र जनताको माग सम्बोधन हुन नसकेको समेत बताएकी छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा विरुद्ध मुद्दा हालेर पार्टी फुटाइदिएको भन्दै नेकपाका अध्यक्ष ऋषि कटेल प्रति असन्तुष्टि व्यक्त गरेका छन्। शहीद सुरेश वाग्ले वासु स्मृति प्रतिष्ठान नेपालले काठमाडौँमा आयोजना गरेको 24औं शहीद सुरेश वाग्ले वासु र भीमसेन पोखरेल बैरागी स्मृति दिवस तथा स्मृति ग्रन्थ सार्वजनिकीकरण कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले असन्तुष्टि व्यक्त गरेका हुन्। प्रचण्डका अगाडि मन्तव्य राखेका नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेलले नेपाली कांग्रेससँग भाग मागेर उत्पीडित वर्ग र समुदायको मुक्ति नहुने टिप्पणी गरेका थिए। सोही टिप्पणीको जवाब दिँदै प्रचण्डले कम्युनिस्ट आन्दोलनलाई एक बनाउँदा फुटाउनका लागि अदालत गएको भन्दै कटेल प्रति असन्तुष्टि व्यक्त गरेका हुन्। तत्कालीन नेकपा फुटाउन अदालत जानेको संविधान र गणतन्त्रको रक्षाको लागि गरिएको कामलाई गलत भन्न नहुने उनको भनाइ थियो। उनले कटेललाई जनक्रान्तिकारीको बेलामा कहाँ हुनुहुन्थ्यो, किन त्यो आदर्शमा लाग्नु भएन भन्ने प्रश्न समेत गरेका छन्। पछिल्लो 24 घण्टामा नेपालमा 227 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य जनसंख्या मन्त्रालयका अनुसार 4401 परीक्षणमा 227 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। 1518 पीसीआर परीक्षणमा 137 जना र 2883 एन्टिजन परीक्षणमा 90 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 168 जना संक्रमण मुक्त भएका छन् र कोरोना संक्रमणका कारण 1 जनाको मृत्यु भएको छ। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 2473 रहेको छ।
भारतका स्थल सेनाध्यक्ष जनरल मनोज पाण्डे नेपालको 5औं दिने औपचारिक भ्रमण पूरा गरी स्वदेश फर्किएका छन्। सेनाध्यक्ष पाण्डे र उनकी पत्नी अर्चनालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाली सेनाका बलाधिकृत रथी बालकृष्ण कार्की र उनकी श्रीमती मनिषा कार्कीले विदाई गरेका थिए। नेपाल र भारतका सेनाध्यक्षहरूलाई एकअर्काको देशको मानार्थ महारथीको दर्जा दिने परम्परा अनुसार पाण्डेलाई 20 भदौमा राष्ट्रपति विद्यादेवी भण्डारीले मानार्थ महारथीको दर्जा प्रदान गरेकी थिइन्। 20 गते नै पाण्डेको सम्मानमा प्रधान सेनापति प्रभुराम शर्माले जंगी अड्डामा रात्रिभोज आयोजना समेत गरेका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीले हरिशचन्द्र घिमिरेलाई म्यानमारको र डिल्लीराज पौडेललाई मलेसियाका लागि राजदूत नियुक्त गरेकी छिन्। नेपालको संविधानको धारा 282 को उपधारा 2 बमोजिम मन्त्री परिषदको सिफारिसमा उनीहरूलाई राजदूत नियुक्त गरेको राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यले जानकारी दिएका छन्। यस्तै राष्ट्रपतिले बेलायतका राजदूत ज्ञानेन्द्र चन्द्र आचार्यलाई माल्टाका लागि र अमेरिकाका राजदूत श्रीधर खत्रीलाई कोस्टारिकाका लागि गैर-आवासीय राजदूत नियुक्त गरेको आचार्यले विज्ञप्ति मार्फत जानकारी गराएका छन्। रूपन्देहीका 2 स्थानमा भन्सार छलेर ल्याइएको ठूलो परिणामको चिनी र चामल सहित 2वटा ट्रक सशस्त्र प्रहरीले बरामद गरेको छ। 2वटा ट्रकमा ल्याएको 638 बोरा चिनी र 100 बोरा चामल सहित 2वटा ट्रक बरामद गरेको सशस्त्र प्रहरी बल नम्बर 27 गण हेडक्वार्टर रूपन्देहीले जनाएको छ। ट्रक सहित बरामद सामानको बजार मूल्य 1,38,500 रुपियाँ रहेको गणका सूचना अधिकारी सशस्त्र प्रहरी नायब परीक्षक प्रेम प्रकाश सिगदेलले बताउनु भएको छ। सिगदेलका अनुसार लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 11 मसिना हुलाकी मार्गमा पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको ना 4ख 4129 नम्बरको ट्रकलाई अन्डर व्हिलिङ भएको आशंकामा जाँच गर्ने क्रममा भारतबाट भन्सार छली अवैध रूपमा ल्याएको चिनी फेला परेको थियो भन्दै बताउनु भएको छ। त्यसैगरी रूपन्देहीकै ओमसतिया गाउँपालिका वडा नम्बर 4 बसन्तपुर स्थित हुलाकी मार्गबाट भैरहवातर्फ जाँदै गरेको ना 3ख 6327 नम्बरको ट्रकबाट पनि चिनी बरामद भएको सूचना अधिकारी सिगदेलले बताउनु भएको छ। उक्त ट्रकका चालक भने फरार भएको समेत उनले बताएका छन्। वातावरणविद डाक्टर अरनिको पाँडे रवि लामिछानेको नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका छन्। स्वतन्त्र उम्मेदवारी दिने तयारीमा रहेका उनी दलमै आबद्ध हुने निर्णय गरेका हुन्। उनी पार्टीका केन्द्रीय सदस्य बनेका हुन् भने उनी प्रतिनिधि सभा सदस्यमा ललितपुर क्षेत्र नम्बर 3 बाट स्वतन्त्र उम्मेदवारी दिने घोषणा गरेर चुनावी तयारीमा जुटेका थिए। पार्टी अध्यक्ष लामिछानेले उनलाई केन्द्रीय समितिमा स्वागत गरिएको ट्विटर मार्फत जानकारी समेत दिएका छन्। पाँडे हिमालय क्षेत्रको वायु प्रदूषण, जलवायु र दिगो विकासका लागि विज्ञ समेत मानिन्छन्। त्यसैगरी गणेश कार्की काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका मुख्य चुनावी रणनीतिकार मध्ये समेत एक रहेका छन्। काठमाडौँ महानगरपालिकामा आजबाट सडक र अन्य स्थानमा थुप्रिएको सबै फोहोर उठेको महानगरपालिकाले दाबी गरेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह यानि कि बालेन शाहको सचिवालयका अनुसार आज टेकुको सबै फोहोर उठेपछि काठमाडौँमा उड्न बाँकी फोहोर सकिएको हो भन्दै बताइएको छ। आज काठमाडौँबाट उठ्न बाँकी फोहोर छैन। महानगरभरि थुप्रिएको फोहोर सबै उठेपछि उठाउन बाँकी छैन। आजदेखि टेकुमा पनि कुनै फोहोर छैन। सचिवालय सदस्य इन्जिनियर सुनिल लम्सालले भनेका छन्। टेकु प्लान्टमा इतिहासमै दोस्रो चोटि फोहोर शून्य भएको हो। अब यसलाई निरन्तरता दिन्छौं भन्दै बताइएको छ। सचिवालय सदस्य लम्सालका अनुसार महानगरले आजदेखि फोहोर नउठाउने ठेकेदारहरूलाई कारबाही प्रक्रिया सुरु गर्ने भएको छ। विभिन्न बहाना देखाएर भोलिबाट फोहोर नउठेमा महानगरले कडा कारबाही गर्छ। फोहोर स्टक नरहेकाले अब स्रोतमै फोहोरको वर्गीकरण पनि प्रभावकारी हुने अपेक्षा गरेका छौं भन्दै लम्सालले भनेका छन्। सत्ता गठबन्धनको सिट बाँडफाँड सम्बन्धी कार्यदलले सिट संख्याको पुनर्किटान नगरी आफ्नो प्रतिवेदन शीर्ष तहमा बुझाएको छ। बैठकमा सहभागी नेताका अनुसार केही सिटहरूको बारेमा छलफल टुङ्गोमा पुग्न बाँकी रहे पनि सैद्धान्तिक रूपमा समझदारी भइसकेकाले शीर्ष तहमा नै टुङ्गिने गरी प्रतिवेदन बुझाएको हो। कांग्रेस नेता रामचन्द्र पौडेलले आज दिउँसो 3 बजे बस्ने बैठकमा यसबारेमा विस्तृत छलफल हुने बताएका छन् र कार्यदलमा संख्याबारेमा चित्त नबुझाएका जसपाका अध्यक्ष उपेन्द्र यादवले शुक्रबारको बैठकमा यानि कि आजको बैठकमा मात्रै निर्णायक टुङ्गो लाग्ने हामीलाई बताउनु भएको छ। प्रहरीले म्याद थप्न लागेका लक्ष्मणलाल विश्वकर्मा जिल्ला अदालत दाङको भवनको 2 तला माथिबाट हाम फालेर भागेको पुष्टि भएको छ। सीसीटीभी क्यामेराको फुटेजमा घोराई उपमहानगरपालिका वडा नम्बर 17 का 22 वर्षीय लक्ष्मण विश्वकर्मा बिहीबार साँझ 5 बजेतिर जिल्ला अदालतको 2 तला माथिबाट भुइँमा हाम फालेर भागेको स्पष्ट देखिएको प्रहरीले बताएको छ। फुटेज अध्ययनपछि जिल्ला प्रहरी प्रवक्ता डीएसपी राजन गौतमले विश्वकर्मा ज्यानको समेत प्रभाव नगरी 2 तला माथिबाट हाम फालेर भागेको बताएका छन्। अदालतको भवन माथिल्लो तलामा सिसाको टुक्रा टाक्री छन्। तल्लो तलामा रड थुपारिएको छ। डीएसपी गौतमले भने त्यस्तोमा समेत ज्यानको प्रभाव नगरी विश्वकर्माले हाम फालेको देखियो। भुइँमा हाम फालेपछि उठेर उनी दौडिँदै गएर
पर्खाल नागेको देखिएको छ। जिल्ला अदालतको नयाँ भवन 5 तलाको छ भन्दै बताइएको छ। दर्शक महानुभावहरू, गोराही 10 नारापुरमा एक व्यक्तिको घरमा प्रवेश गरी सुनका गहना र केही नगद समेत चोरी गरेको अभियोगमा बुधबार उनलाई प्रहरीले नियन्त्रणमा लिएर हिरासतमा राखेको थियो। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछानेलाई पक्राउ गर्न जिल्ला अदालत काठमाडौँले अनुमति दिइसकेको छ। लामिछाने विरुद्ध एक नाबालिग किशोरीले बलात्कारको जाहेरी दिएकी छन् र त्यसबारेमा अनुसन्धानका लागि लामिछानेलाई पक्राउ गर्न प्रहरीले अदालतसँग अनुमति समेत मागेको थियो। अदालतले पक्राउ अनुमति दिएको प्रहरी उच्च स्रोतले बताएको छ। अब प्रहरीले उनलाई कुनै पनि बेलामा पक्राउ गर्न सक्छ। लामिछाने हाल देश बाहिर छन्। नेपाल क्रिकेट संघ क्यानका अनुसार उनले आफ्नो संलग्नता अस्वीकार गर्दै कानुनी सहायताका लागि अनुरोध गरेका छन्। दर्शक महानुभावहरू, भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा शनिबार, सोमबार र बुधबार जजिरा एयरलाइन्सको विमान अवतरण गर्छ। टर्मिनल भवनबाट नजिकै रहेको एप्रोनमा विमानबाट उर्लिएका यात्रुहरू त्यहाँबाट सोझै आगमन एराइभल कक्षतिर लाग्छन्। अवस्था कस्तो भने यात्रुको लाइन विमानको भर्याङबाटै सुरु भएर टर्मिनल भवनभित्रको हेल्थ डेस्कमा ठोकिन्छ। यसको मूल कारण हो टर्मिनलभित्र साँगुरो आगमन कक्ष। यो अन्तर्राष्ट्रिय विमानस्थलको अन्तर्गत अथवा आगमनतर्फको भाग निकै साँगुरो छ, जसले गर्दा एउटा 150 सिटी न्यारोबडी जहाजमा आएका यात्रुहरूलाई विमानस्थलको टर्मिनल नबस्दै शास्ति हुन्छ। यानि कि बन्दा बन्दै गौतम बुद्ध विमानस्थलको टर्मिनल साँगुरो भएको देखिएको छ। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महत काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वारमा सिफारिस भएका छन्, तर उनी आफै भने यहाँ चुनाव नलड्ने भएका छन्। 2074 को चुनावमा महत काठमाडौँ 5 बाट उम्मेद्वार बनेका थिए, तर वाम गठबन्धनमा साझा उम्मेद्वार नेकपा एमालेका ईश्वर पोखरेलले झण्डै 10,000 मतअन्तरले विजयी भए। पोखरेलले 23,029 मत ल्याउँदा महतले 13,169 मत पाएका थिए। गत आर्थिक वर्षदेखि निर्माणाधीन सिद्धार्थ राजमार्ग अन्तर्गत पोखराको छोरीपाटन पार्दै सडक खण्डमा अहिलेसम्म हिलाम्ने छ। सानो बर्सात हुँदा समेत सडकमा आउजाउ यातायातका साधन मात्रै नभई यात्रीहरूले पनि शास्ति भोग्नु परिरहेको छ। पानी पर्दा हिलाम्मे र घाम लाग्दा धुलाम्मे हुने बाटोबाट दिक्क भएका स्थानीय बासिन्दा अचेल पोखरा महानगरपालिकाले सुरु गरेको हेलो मेयर कार्यक्रममा आफ्नो गुनासो टिपाउँदै सोच्छन्। बाटोले साह्रै दुःख पाइयो, कहिले बन्छ बाटो, कहिले पुरिन्छ खाल्डाखुल्डी भन्दै पोखराका मेयरलाई सबै जनताले प्रश्न गर्न थालेका छन्। निर्वाचन आयोगले 4 मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेश सभामा निर्वाचनको कार्यतालिका सार्वजनिक गरेको छ, जस अनुसार 23 असोजमा उम्मेद्वारको मनोनयन दर्ता हुनेछ। यस वर्ष हिन्दू नेपालीको ठूलो पर्व दशैंको टीका 19 असोजमा परेको छ र निर्वाचन आयोगले सार्वजनिक गरेको तालिका अनुसार टीकाको 4 दिनपछि अर्थात् कोजाग्रत पूर्णिमाको दिन देशभर उम्मेदवारी दर्ता हुनेछ। दशैंको लामो बिदापछि 23 गते नै कार्यालय खुल्नेछ भन्दै बताइएको छ। त्यस्तै 24 असोजमा उम्मेद्वारको विरोधमा उजुरी दिने, 24 र 25मा असोजमा उजुरीमाथि जाँचबुझ गरी निर्णय गर्ने र 25 गते नामावली प्रकाशन हुनेछ। 26 असोजमा उम्मेद्वारले नाम फिर्ताको समय पाउनेछन् भने अन्तिम नामावली पनि त्यसै दिन प्रकाशन हुनेछ र चुनाव चिन्ह पनि पाउने आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले जानकारी दिनुभएको छ। निर्वाचन आयोगले समानुपातिक पद्धतितर्फको उम्मेद्वार बन्द सूची बुझाउने समय 2 असोजलाई तोकेको छ भने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको समानुपातिक निर्वाचन प्रणालीतर्फको बन्द सूचीमा नाम समावेश भएको व्यक्तिले प्रत्यक्षतर्फ भने उम्मेद्वार हुन पाउने छैनन् भन्दै बताइएको छ। दर्शक महानुभावहरू, यो सँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।